सकिया छ निर्तिसकिया छ अब हामी नडराइकन ढुक्क भएर यो जुन गर्न लागेको काम युवा केटाहरू होस् बुढा बालक जो भए पनि जसलाई पनि भगवान्ले शक्ति दिउन् र हाम्रो नेपाल बनाउन पाइयोस् हाम्रा अब आउने भविष्यका सन्तानहरूले सबै सुख शान्तिसित पढ्न बस्न लेख्न पाउन् आतङ्क नहोस् यस्तो मान्छेले मान्छेको मासु खान्छ भन्नुहुन्थ्यो पहिला हाम्रो हजुरआमा देवी भात पढ्दा अहिले मान्छे जङ्गल बसेर जङ्गलमा पस्यो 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 बालु भालु सबै सिद्धि आयो त्यसपछि गाउँ पस्यो गाउँमा पसेर मान्छेलाई सबै लखेट्यो काठमाडौँ ल्यायो काठमाडौँमा छोइन सक्नु बनायो अनि आएर काठमाडौँमा रगत खान थाल्यो देवीले खान्थे भन्थे खसी बोकाको रगत तर यो कमिस्टहरूले खाने भए मान्छेको रगत तर यसरी रगत खाएर मान्छेलाई रुवाएर त्यसको पनि सन्तान त छ तर कसैका छैनन् सिद्धिन लागे कसैका छन् यो ज्ञानेन्द्र ज्ञानेन्द्र साईमाथि आक्रमण चाहिँ किन भयो होला आमा यो सत्य बोल्यो भनेर सत्यको पछि लाग्यो हामीले खाएको अब यसले उकेल्न आँट्यो अब यो भण्डाफोर बनाएर हामीलाई सिद्ध्याउन आँट्यो हामीजना त सिद्ध्याउँछौँ भनेर भसिया थियौँ तर हामीलाई पो यसले सिद्ध्याउन आँट्यो कहाँसम्मको यो दानव रहेछ यो मानवको रहेछ हामी दानवलाई यो मानवले सिद्ध्याउने जस्तो राक्षसको र देउताको लडाइँ हुन्छ तर राक्षसले म सिद्ध्याउँछु भन्छ राक्षसले सिद्ध्याउनु खोज्छ तर त्यो देउताले चाहिँ तीर्थ भइरहेको हुनुहुन्छ नि देउता देउतालाई सिद्ध्याउनु सक्दैन भगवान्लाई तर त्यसै कारणले यी राक्षसले छन् मेरो पारिखत नबनाए तापनि कुनै माओवादीको मान्छे पनि मेरो सङ्गत भनेर फेरि म हिँडेर सङ्गत भए होइन है यस्तो आमा बुवा यस्तो चिनाजानीमा पनि कुनैको चाहिँ त्यही प्रचण्डकै आएर त्यो ती पकाएर खाने थाला पखले मान्ने यस्तो गरेको पनि हामीले देखेको थियौँ त्यही थालाको मान्छे पनि के भन्थ्यो भने लै मेरो घरमा पसल थियो त्यो मान्छेको पसल यो मान्छे नभनौँ त्यो मान्छेको पसल हुँदाखेरिमा लै त्यहाँ माओवादीहरू आउँदैछन् नडराउनु आउँछन् अब म पनि माओवादी त हो मरु के अरे भूमिगत भएकै हो होइन भए पनि म यो कुत्रो आएको आर्मीले चाल्पो आयो भने मलाई यहाँ गर्न दिँदैन तपाईँ नडराउनु भन्दै हिँड्ने माओवादी पनि छन् तर तिनीहरू मान्छे मारेका होइनन् तिनीहरू तर यी अति नै मान्छे मार्ने चाहिँ हामी 10 वर्ष युद्ध गरेर आयौँ भनेर औँलो यसरी गरे भने भएन आफ्नो मान्छे मारेर आएको कि जनता सजा साजा मारेर आएको 10 वर्ष युद्ध गरेर कि आफ्नालाई चाहिँ राजाले के गर्यो आफ्ना वंश मासे यो राजाले भनिनँ मैले जुन राजा पनि आफ्नो पद लिनको लागि आफ्नो वंश मासेर अरूलाई केही नछोइकन राजगद्दीमा बस्न लागे तर उसले त जनता सबै मारेर राजगद्दी अनि कसको राजगद्दीमा बस्ने कि आफ्नै मात्रै बस्ने ज्ञानेन्द्र साईमाथि कसले आक्रमण गर्यो जस्तो लाग्छ हजुरलाई अब यो चितवनमै भएको हुनाले रवि रन्थानेलाई पनि त्यही अब म पनि बाबु पढे पनि छैन मैले जाने पनि छैन कुनै अब केही प्रचण्डको बाबु छोरी नै हो कि मेरो मन्जारी अरियाल हो म नगर जिल्ला हो मेरो म बस्छु भालाजू कसैले मार्छ भने पनि मलाई केही डर छैन म पनि ज्ञानेन्द्र साई जस्तै सत्य नै हो मलाई म पढ्न लेख्न नपाएर मात्रै हो मलाई कुनै अन्याय चाहिँ म सहन सक्दिनँ म कसैलाई पनि बुझेँ बाबु नडराउनु ढुकाउनु मैले पशुपतिनाथसँग वरदान माया छु मैले कालो भैरवसँग पनि माया छु तर केही हुँदैन जित हुन्छ नडराइबस्नु भनेर आएँ अनि आमा नरुनुहोस् बाबु नरुनुहोस् म अब देखेको पनि होइन जुन जेठमा कति गरे सुर्खेतबाट यस्तो गऱ्यो भनेर नातिनीले भने आमा आमा ज्ञानेन्द्र साईलाई यस्तो भनेपछि चिनिया पनि थिएन अनि हेर्दै जाँदाखेरिमा ओहो लाउन मर्ला कि बाप्ला मर्ला कि बाप्ला भन्दा भन्दै त्यहाँदेखि युट्युब हेर्न थालेँ मैले मेरो मोबाइल पनि युट्युब हेर्दा हेर्दै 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 म जुन बेलाको घटना पनि मैले हेरिरहेको हुन्छ म दिन रातै रवि लामिछानेको पालामा पनि मलाई त्यत्तिकै नै ऊ भयो अब अहिले पनि त्यत्तिकै नै छ राति 11 बजे बल्ल बल्ल सुत्छु अनि खेरि अब 4 बजे उठ्छु आफ्नो नुहाइ धुवाइ पूजा भएर यताउता गर्छु अनि यो कसैले हामी सत्यको बाटो हिँड्न लागेको मान्छेले असत्य बाटो नहिँडौँ अझ थपौँ अझ यसलाई भइसके राम्रो गरौँ र उसलाई हटाउँ उसलाई सिद्ध्याउने काम हामीले भन्दा नि भगवान्ले गर्नेछन् र हामी चाहिँ उत्साह भएर कसैको बलात्कार नगरौँ कसैको चोरी नगरौँ कसैलाई नमारौँ कसैलाई नठगौँ हेर्दाखेरि यो पनि ओहो आमा दिदी भाइ बहिनी सबैको सम्मान गरौँ सम्मानसित बोलौँ त्यो भयो भनेदेखि सत्यको जित अवश्य हुनेछ जाँड खायो एउटा केटीलाई अँगालो माऱ्यो जाँड खायो जाँड खाने पैसा भएन भने अर्का भोजीमा हात हाल्यो
अर्कालाई कसरी हुन्छ ठग्ने मार्ने यस्तो काम कहिले पनि नगरौँ। कलि हो, कलि भए पनि हामी कलिमा पनि सुध्रिने मौका पाउँ है। म यही भन्छु भाइ छोरा नाति समानका जो जो हुनुहुन्छ, म यही नै भन्छु तपाईँहरूलाई, मेरो आशीर्वाद नै रहोस्। यो राज्यको पदमा बसेका जिम्मेवार व्यक्तिहरूलाई सुझाव दिनु पर्यो भने एउटा बुढी आमाले दिएको सुझाव त लाग्छ त आशीष? मैले सुझाव दिनु पर्दाखेरिमा अब उनीहरूले राजीनामा गरून्, युवा केटा गर्न सक्ने जस्तो रवि लाम फेरि भन्दाखेरि हामी पनि छौँ भन्नु होला, अब जो नाम चिनेको रवि लामछाने, कुलमान घिसिङ, अब ज्ञानेन्द्र साईलाई त अब मार्नै खोजिहाल्यो उसले, यो झन् सबभन्दा यो रहेछ, यो मानवमा पनि देउतै पो रहेछ, हामीलाई त हामी राक्षस बनेको मान्छेलाई सिद्ध्याउने भयो भन्ने गरे होइन। अब त्यसमा पनि भगवान्ले सास बाँकी छोड्नु भएको छ, अब उनको पनि शरीर सबै निको होस् र उनीलाई पनि एउटा राम्रो पदमा राख्न सकियोस्, सबैले मानु। उनी त एउटा युद्ध जितेको मान्छे परे होइन, आज जहाँ भेट अहिले पनि उनलाई सुरक्षित छैन, कहाँ कता भेटौँ, के गरी भेटौँ, कसरी भेटौँ भन्नेमा छन्। त्यसो हुनाले हामी, म बिन्ती छ, मैले हात जोडेर भन्छु, भगवान् कहिल्यै नबिर्स्यौँ। जलमा पनि भगवान् हुनुहुन्छ, थलमा पनि भगवान् हुनुहुन्छ, आकाशमा पनि हुनुहुन्छ, पातालमा पनि हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ। हे कृष्ण हृदयवासी काशी यादव नन्दनम इनाम अवस्थाम सम्प्राप्ति नाथ काम किन्नर क्षति। हे भगवान्, हामीलाई सधैँ सत्य दिनुहोस्, हामी असत्यमा कहिल्यै नलागौँ, हामीलाई असत्यको बाटो हिँड्न मन नलागोस्। यति असत्य हिँडेछौँ भने पनि हामीलाई सुबुद्धि दिनुहोस्, हामीलाई कुबुद्धिबाट हटाइदिनुहोस्, हामीलाई सुखलाई सफल बनाइदिनुहोस् भनेर आशिक मानु होला। आमा, अन्त्यमा बताइदिनुहोस्, सोसल मिडिया सामाजिक सञ्जालमा धेरै मानिसले प्रधानमन्त्री रवि लामिछानेलाई बनाउनुपर्छ, ज्ञानेन्द्र साईलाई अर्थमन्त्री बनाउनुपर्छ, कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउनुपर्छ अनि देश बन्छ भनेर भन्छन्, हजुरलाई के लाग्छ? त्यो उनीहरू अर्काको दुई पैसा खाँदैनौँ हामी भन्ने व्यक्ति सुनेको हुनाले हजुर भने पनि र उनीहरू गर्न सक्ने क्षमताको पनि भएको देखिए, आँखाले देख्ने कुरो है, अब त्यो मनभित्र पछि कोही पनि छैन। तर उनीहरू एक अहिले ज्ञानेन्द्र साई उनको मैले माया गरेको, किनभने उनी जुम्लाको मुन्नकोट हो, मलाई थाहा नि छैन है। यो यस्तै अब मिडियाबाट बाटै नै त्यो सुर्खेतको घाइते हुँदाखेरिमा गए, मिडिया गएर ती माइला बस्नेत भन्ने गाह सोद्धाखेरिमा युवा केटाहरूले पनि के भने भने हामीलाई पढाउनु हुन्थ्यो ज्ञानेन्द्र दाईले, हामी को बाटो हिँडिसकेका थियौँ, हामीलाई यस्तो गर्नु हुँदैन भाइ भन्नुभयो, यस्तो भन्नुभयो, उस्तो भन्नुभयो, हामी सुबाटो आयौँ भने उनीहरूले पनि र ती बुढाबुढीले के भने, एउटा डढेको कुकर र कालो झोला लिएर आएर हामी थिएनौँ, बुढाबुढी मरिङ गएको बेलामा आएर कोठा लिएछन्, छोरी र बुहारी थिए, किन दिए एउटा केटालाई यस्तो भन्दाखेरिमा, बस्दै जाँदा बस्दै जाँदा त्यो केटो एकदम असल रहेछ, कहिले नुन जाउलो हालेर खान्थ्यो, अनि मलाई माया लाग्थ्यो, मैले तरकारी दिन्थेँ, खाना बोलाउँथेँ, त्यसले भनिन् होइन, म सुनिरहन्छु नि त हजुर। अनि भन्दाखेरिमा ओहो, पढाउन जाँदा ल पैसा लि भन्दाखेरिमा, अँ म चाहिँदैन मलाई पैसा भन्, अनि त्यो व्यक्ति त चोर होइन नि हो, जो व्यक्तिले चोरेर ठगेर उसकै मान्छेहरू पनि यहाँ प्रचण्डकै मान्छे पनि यहाँ अहिले कति आएर हामीलाई खरानीको टिका लगाइदिएर अन्तर्यामी विवाह गराइदियो, हामीले केही पाउँदा नि पाएनौँ, घरको न घाटको भयौँ, न हामीले इलम पायौँ, न हामीले काम पायौँ, न हामीले पढ्न पायौँ, न हामीले आफ्नो जातको बिहे गर्न पायौँ, कति छौ भनेर रोएका छन्। यी सारालाई कसैका काखरी त्याइदिएछन्, कसैका पोखरी त्याइदिएछन्, कसैका सिन्दुर पोखिदिएछन्, सिन्दुर पोख्नेको त अर्कैसित जालन्, काखरी त्याउनेको त अरू पाएर भएन नि भने, इत्यादि बुढी आमा बुढाबाहरूको कतिका कतिलाई रोइदिएछन्, त्यस्तो गरी गरिकन अहिले पनि सत्य कर्म गर्न एकको हामीलाई साथ दियो, हामीलाई साथ दिन आयो यो केटो, कहाँ हाम्रो लागि भगवान् गऱ्यौँ, हामीले त सकेका थिएनौँ भनेर उसलाई जय मनाउन पर्ने, उसित सँगै हिँड्नुपर्ने व्यक्तिले आज ऊ सत्य थियो भने उसले सँगै हिँड्नु पर्थ्यो, उसलाई त्यस्तो गर्नु पुरै हालतमा हुँदैन थियो। त्यो प्रचण्डकै छोरी मेयर भन्ने पनि एकचोटि उति सभ्य मान्छे थियो भनेदेखि त्यो चुनावमा किन त्यस्तो धजारी गर्नु पर्थ्यो, दिइहाल्थ्यो नि, के जनताको पैसा लुटिया छ भनेर पैसा ओछ्याइदिने अनि बलात्कारसित चुनाव जित्ने, अनि खेरि नचाहिँदै नगर भनेर हिँड्यो भनेदेखि अनि मान्छे मार्ने, घुन्न पठाउने, के गर्ने यो, यसको त गर्नु पर्ला नि केही, कि म एउटा मैले गरेर ल, म जस्तै दसवटा आइमा निस्किन्छन् भने नि कुहीँ जाउँ, जान्छु म पनि जान सक्छु, तर म एकछिन बोल्छु, मलाई स्याहाँ स्याहाँको व्यथा पनि छ, अलि निभाउने यसको अलि छ देख्नु।